किनभने सुरक्षा व्यवस्थालाई हामीले एकदमै धेरै सहयोग गर्नुपर्छ, त्यसले गर्दा मलाई त सँगसँगै हिँडेर जानु पर्छ। म बाहिर निस्किएँ अहिले, कारण किनभने यति धेरै तपाईँहरू घाममा हुनुहुन्छ, म गाडीभित्र बसेर सुरक्षा सबै कुरा, किन यो एयरपोर्ट हो, यसमा हामीले अरू मान्छेहरूको स्वतन्त्र रूपमा आवत जावत गर्ने अधिकारको हनन गर्न पाइँदैन। त्यस कारणले यो साथ समर्थनको लागि गाडी बढाउनु, गाडी बढाउनु, बाटो छोड्नु, Thank you.
हस् अब अलिकति पछाडि हस् यहाँहरूलाई धेरै धेरै धन्यवाद. मैले चितवनमा त प्रेस मिट गरेँ, यहाँ चाहिँ हामीले प्रेस मिटको कुनै योजना त बनाएको छैन थिएनौँ छैनौँ, तर मैले तपाईँहरूको यो उपस्थिति देखेपछि यहीँ नै केही एक दुई चार मिनट केही समय तपाईँहरूसँग केही जिज्ञासाहरू छन् भने म कोसिस गर्नेछु. तर त्योभन्दा पहिला म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई हामी पक्राउ परेदेखि नै जुन निरन्तर रूपमा तपाईँहरूले सूचनाको प्रवाह गर्नुभयो, जसरी हाम्रो रिहाइका लागि हाम्रो सूचना देश विदेशका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पुर्याउनको निमित्त अहोरात्र तपाईँहरूले मिहिनेत गर्नुभयो, म सम्पूर्ण यस क्षेत्रमा काम गर्नुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद दिन चाहन्छु. म तपाईँहरूले लगाउनु भएको यो ऋण यो गुणलाई कुनै आफ्नो सत्कर्मबाट चुक्ता गर्ने कोसिस गर्नेछु. म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु. हजुर, यसको जीवनले मलाई यस्तो पाठ एउटा सिकायो कि मलाई थाहा थियो कुनै न कुनै रूपमा म माथि धेरै कुराहरू भइरहेका छन् भन्ने त मलाई थाहा थियो, तर यति हदसम्मको हुन्छ होला भन्ने जिउँदाहरूसँगको त लडाइँ छँदै थियो, तर मरिसकेका मान्छेहरूलाई पनि मान्छेलाई पनि प्रयोग गरेर जसरी जुन एउटा प्रपञ्चको योजना भयो त्यो देखेर मैले सोचेँ कि जे पनि हुन सक्ने रहेछ भन्ने सोचेँ. अब योभन्दा बढी म यो घटनाको विषयमा बोल्न चाहन्न. जसले पनि माया गरेर जे पनि भन्नुभएको छ यो मात्र होइन, जति पनि भन्नुभएको छ उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु. यो हाम्रो कार्यक्रमलाई अझ बढी सशक्त बनाउनको निमित्त यसले प्रेरणा दिन्छ. म आफ्नो क्षेत्रबाट अझै बढी योगदान दिने कोसिस गर्नेछु, र उहाँहरूले मेरो लागि हाम्रो टिमका लागि जुन एउटा नारा लगाउनु भयो, टियर ग्यास खानुभयो, बुट लाठी खाएर पनि जुन एउटा प्रदर्शन गर्नुभयो, त्यसले मलाई अझ बढी जिम्मेवार बनाएको छ, र म आफ्नो कार्यक्रम मार्फत त्यो जिम्मेवारी पुरा गरेर प्रमाणित गर्नेछु. अरू कसैको तपाईँको मात्र प्रश्न भयो, चिन्तित हुनै पर्दैन. म विशेष एउटा तयारी गरिरहेको छु, सम्भवतः हप्ता दुई हप्ताभित्रमा म एउटा विशेष अनाउन्समेन्ट पनि गर्नेछु. हिरासतको बसाइमा हामीलाई ऊर्जा एकदमै धेरै मिलेको छ. हिरासतको बसाइबाट हामी हतोत्साहित निराश भएको होइन कि हाम्रो ऊर्जामा त्यो जोडिएको छैन, मल्टिप्लाई भएको छ. यो साथ यो समर्थन यो सहयोग म ऋणी छु. तपाईँले दिनुभएको यो साथ सहयोगलाई सकारात्मक रूपमा यो समाजलाई योगदान दिएर म पुरा गर्नेछु. यो बाचा मैले गरेको छु र म यसमा अडिग छु, निरन्तर छु. म यहाँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु र निरन्तर रूपमा म यसमा कटिबद्ध भएर लागिपर्नेछु. र अर्को महत्त्वपूर्ण कुरा के भने मैले विभिन्न प्रश्नहरूको जवाफ दिने क्रममा आफूलाई इच्छा लागेको हेडलाइनहरू पनि राखिएको रहेछ. त्यो खैर त्यो एउटा कुनै ठुलो कुरा होइन, तर विशेष गरेर यो राजनीतिमै लागिहाल्न लागेको हो कि अथवा कुन चाहिँ पार्टीमै जान लागेको हो कि भन्ने खालका हेडलाइन्सहरू पनि मैले कता कता देखेँ. मैले यसलाई म स्पष्ट गर्न चाहन्छु. मैले स्पष्ट के भनेको छु भने म मेरै क्षेत्रबाट सञ्चार कर्मको क्षेत्रबाट नै यो मुलुकको योगदान दिन चाहिरहेको छु अहिले यतिखेर, त्यसैमा अझ बढी सशक्त हुन चाहिरहेको हुँ. सम्भावनाको कुराकानी गर्दाखेरि भनेका केही कुराहरू भनेको त्यो भविष्य कसले देखेको छ र त्यो सम्भावनै नहुने भन्ने कुरा होइन, तर अहिले करेन्टली तुरुन्तै राजनीतिमा गइहाल्नुपर्ने अथवा यो हुनुपर्ने भन्ने विषयमा कुनै सोच छैन. त्यस कारणले यो हेडलाइन मात्र नपढ्नु होला, भित्रको कन्टेन्ट पनि पढ्नु होला. म चाहिँ यो अनुरोध गर्न चाहन्छु, म आफ्नो क्षेत्रबाट अझ बढी सशक्त भएर योगदान दिन चाहन्छु. अहिले म यही क्षेत्रमा थिएँ, यही क्षेत्रमा छु, र यसै क्षेत्रबाट मुलुकको राजनीतिलाई सुधार्नको निमित्त राजनीतिज्ञहरूलाई अझ बढी जिम्मेवार बनाउनको निमित्त कार्यरत रहनेछु. त्यस कारणले यसमा कसैलाई पनि केही भ्रम नपरोस् भन्ने पनि म यही तपाईँहरूको यो भद्र उपस्थितिमा पनि अनुरोध गर्न चाहन्छु. अर्को कुरा, धेरैलाई चिन्ता छ कि यो जति पनि मान्छेहरू पनि यो जनसमर्थन जति पनि छ यसबाट मात्तिने हो कि यो आत्तिने हो कि एकदम उत्तेजित हुने हो कि भन्नुहुन्छ, मलाई त्यस्तो केही पनि छैन. मलाई के थाहा छ भने मैले अब कार्यक्रमलाई अझ बढी सशक्त बनाउनु पर्नेछ, आफ्नो उपस्थितिलाई अझ बढी प्रखर बनाउनु पर्नेछ, म त्यसैमा केन्द्रित छु. म पटक्कै मात्तिएको छैन, पटक्कै आत्तिएको छैन. मलाई थाहा छ त्यो भिड जिम्मेवारी हो, त्यो काँधमा आएको जिम्मेवारी हो, म त्यसलाई त्यसै रूपले पुरा गर्छु. चिन्ता नगर्नु होला, मलाई थाहा छ त्यस्तो किसिमका कुनै गतिविधि अथवा त्यसबाट मात्तिएर एकदमै ल ठुलै मान्छे बने कि क्या हो, रातारात एकदम नेतै बने कि क्या हो भन्ने यसले सोच्यो होला भन्ने पनि नसोच्नु होला. मलाई थाहा छ तपाईँहरूले दिनुभएको यो जिम्मेवारी हो. जति मान्छे उपस्थित हुनुभयो हामीले त्योभन्दा धेरै मान्छे त बाटोमा आउँदै गरेको देख्यौँ. त्यस कारणले थाहा छ हामीलाई कुन स्तरको जिम्मेवारी तपाईँहरूले हामीलाई दिनुभएको छ भन्ने कुरा थाहा छ. त्यस कारणले
म यति नै भन्न चाहन्छु यहीँ मार्फत कि चितवनमा हामीले जुन सभा गऱ्यौँ, धन्यवाद सभा गऱ्यौँ, त्यो चितवनका लागि मात्र धन्यवाद सभा थिएन, देशैभरि र विदेशमा समेत हामीलाई साथ दिनुहुनेहरूका लागि धन्यवाद सभा गरिएको थियो। त्यस कारणले अब हाम्रो काम ठाउँ ठाउँमा कतिले सोध्नुभएको छ, यहाँ पनि सभा गरिदिनु पऱ्यो, यहाँ पनि आउनु पऱ्यो भन्नुभएको छ। म यहाँलाई म निवेदन गर्न चाहन्छु, कृपया अब हामीले भाषणबाजीहरू गर्ने अथवा त्यसरी जाने गर्नु त्यो हाम्रो कामै होइन। म उपस्थित सबै ठाउँमा हुन्छु, तर रिपोर्टिङका लागि, त्यहाँका समस्या सुन्नका लागि, त्यहाँको विकृति विसङ्गतिलाई राष्ट्रिय टेलिभिजनमा आफ्नो कार्यक्रम मार्फत सम्बोधन गर्नका लागि आउँछु। अब म काममा लाग्न चाहन्छु, आफ्नो काममा फोकस गर्न चाहन्छु। त्यस कारणले सभा सम्मेलन गरेर मान्छेहरू जम्मा गरेर भाषणबाजी गरेर गर्ने कुनै इच्छा थिएन। त्यहाँ उपस्थित भएर त्यहाँ देशैभरिका दाजुभाइ दिदीबहिनीहरू आउनुभएको थियो, देशैभरि विभिन्न कार्यक्रमहरू भएका थिए र हामीले त्यही मञ्चमा बसेर हामीले सबैलाई एकमुष्ट धन्यवाद दिएका हौँ। त्यस कारणले अहिले यतिखेर अन्य विभिन्न ठाउँहरूको शुभचिन्तकहरूको आग्रह पनि छ कि कृपया त्यस्तो सभा आयोजना भयो गरिदिनुहोस् भनेर। अहिले हामीले त्यो सोच बनाउन सकिरहेका छैनौँ, किनभने हामी यसमा भन्दा त्यहीँनिर केन्द्रित हुन चाहन्छौँ जहाँ तपाईँले हामीलाई देख्न चाहनुभएको छ, जहाँ हामीले काम गरेर तपाईँले मन पराउनु भएको थियो, हामी त्यहीँबाट त्यही कामबाट नै मैले प्रमाणित गर्नुपर्छ। त्यस कारणले म काममा फर्किन चाहन्छु, शनिबारबाट स्टुडियोमा प्रसारित हुन्छु, त्यस दिनको कार्यक्रमलाई अलिकति केही विशेष बनाउने योजनामा छु। त्यस कारणले कसैले पनि सानो मन नगरिदिनु होला, हामी तपाईँसम्म जहिले पनि आइपुग्छौँ, तपाईँको दुःख पीडा समस्याहरू सुन्नको निमित्त म हरेक ठाउँमा पुग्नेछु। त्यस कारणले अहिले भर्खरै हामीले कुनै ठाउँमा कुनै सभाको आयोजना गर्ने सोचेका छैनौँ, र त्यस्तो सोच भएछ भने म पक्कै पनि जानकारी दिन्छु। सुरक्षित भएका रवि लामी छैन, अहिले तपाईँलाई आफूलाई कतिको सुरक्षित भन्नुभएको छ अथवा सुराकिलो आकाश तपाईँले आफूलाई चङ्गा भन्नुभएको छ? अब मैले त्यो एउटा प्रसङ्ग के थियो भने, जसरी त्यो विषयसँग सम्बन्धित रहेर मैले बताएको थिएँ, त्यसबारेमा म अहिले केही टिप्पणी गर्न चाहन्न, सम्मानित अदालतको आदेशलाई मैले स्वीकार गर्नुपर्छ। त्यस कारणले त्यस विषयलाई समय आएपछि उजागर गरौँला। र अहिलेलाई म यति नै भन्छु, अरू केही जिज्ञासा फरक छ भने मलाई दुईवटा प्रश्न युवराजीलाई केही प्रश्न छ भने तपाईँको छोट गरियो। सबैलाई नमस्ते, यहाँ उपस्थित भइदिनु गए जहाँदेखि नै तपाईँहरूले जसरी सपोर्ट गर्नुभएको छ आजको दिन, तपाईँहरू सबैलाई धन्यवाद। हामी फेरि काममा फर्किँदैछौँ। उहाँहरूको परिवारमा एउटा एकजना मानिसको मृत्यु निधन हुनु भनेको एउटा दुःखद कुरा हो। म उहाँहरूको उहाँहरूप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। उहाँहरूको परिवारसँग यस अगाडि भेटघाट गरेर भनिसकेको छु, मलाई म परिवारमा जुन विपत्ति आइ लागेको छ त्यो विपत्ति त्यो दुःखमा हामी साथमा छौँ र म हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। धेरै धन्यवाद।